अमेरिकामा आठ दिनदेखि एकजना नेपाली युवती बेपत्ता भएकी छिन्। भर्जिनिया राज्यको मनासबाट विगत आठ दिनदेखि हराइरहेकी नेपाली मूलकी नर्स ममता काफले भट्टको बारेमा भर्जिनिया राज्यको मनासस सहर स्थित मनासस पार्क प्रहरीले सूचना जारी गर्दै समुदायलाई उनी हराएको बारेमा सहयोगको लागि अपिल गरेको छ। उनी बेपत्ता भएपछि नेपाली समुदायले उक्त प्रहरी चौकीलाई उनका नजिकका आफन्त साथीभाइ र सहकर्मीले अवगत गराएपछि प्रहरीले सूचना जारी गरेको हो। मनासस पार्क प्रहरीले सामाजिक सञ्जाल मार्फत जारी गरेको सूचनामा उनी जुलाई 31, 2024 अन्तिम पटक मनासस पार्क सहरमा देखिएको उल्लेख गरेको छ। साथै मनासस पार्क प्रहरीले उनको हुलियाको उल्लेख गर्दै उनी 28 वर्षीय भएको जनाएको छ। उक्त सूचनामा 5 फिट उचाइ भएकी ममताको कालो कपाल र गाढा खैरो आँखा भएको जानकारी दिइएको छ। साथै प्रहरी चौकीले उक्त सूचनामा लामो समय बेपत्ता भएका कारण ममता अनैच्छिक परिस्थितिमा बेपत्ता भएको देखिन्छ भनी लेखेको छ। मनासस पार्क प्रहरी विभागले ममताको आफ्नैको खोजीमा सर्वसाधारणलाई सहयोगको लागि आग्रह गरेको हो।